साथीहरू, हामीहरूले हिजो र अस्तिको लेक्चरमा चाहिँ नि के पढ्यो भन्दाखेरि कुनै अकाउन्टिङ इक्वेसन मेथडबाट एसेट्स, लायबिलिटी, इन्कम र एक्सपेन्समा हामीहरूले ट्रान्जेक्सनलाई क्याटेगोराइज भन्ने कुराहरू सिक्यौँ, क्याटेगोराइज गर्ने। अब त्यसपछि हाम्रो तिनीहरूमा चाहिँ कसरी डेबिट गर्ने, कसरी क्रेडिट गर्ने, इफेक्ट के हुन्छ डेबिट क्रेडिटको भनेर सिक्यौँ र आज म त्यसको समरी लेख्न गइरहेको छु। र यो समरी लेखिसकेपछि हामीले जर्नल इन्ट्री नै पास गर्न सिक्छौँ र जर्नल इन्ट्री पास गर्दाखेरि एउटा हाम्रो एकदमै इम्पोर्टेन्ट एउटा एक सिद्धान्त, एउटा कन्सेप्ट भन्छ होइन, एउटा प्रिन्सिपल भनौँ न, डिभाइडेटी कन्सेप्ट भन्ने हामीले सिक्नुपर्ने हुन्छ र त्यो सिकिसकेपछि हाम्रो चाहिँ नि जर्नल इन्ट्री हामी अगाडि बढ्दै जान्छ जर्नल इन्ट्रीमा। त्यसपछि हाम्रो यसको समरी के लेख्नु पऱ्यो भन्दाखेरि मानौँ यस्तो 4वटा साइड बनाऊँ, ठ्याक्क 4वटा भागमा डिभाइड गरौँ कपीलाई। अनि त्यसपछि यता एसेट्स लेखौँ, यता लायबिलिटिज लेखौँ, यता एक्सपेन्स भनेर लेखौँ र यता इन्कम भनेर लेखौँ। अब हामीहरूले अस्तिको क्लासमा पढेको नै समरी हो। अब यसको मिनिङ चाहिँ हामी त्यता बुझिसकेका छौँ। अब मिनिङ बुझिसक्यौँ भने यसको जर्नल इन्ट्री कसरी पास गर्ने भन्ने कुरा, त्यसको इफेक्ट के हुन्छ भन्ने कुरा मात्रै लेखिरहेको छु है। यहाँ भनौँ इन्क्रिज, यदि एसेट्स इन्क्रिज भयो भने के गर्ने, डेबिट गर्ने। यदि एसेट्स डिक्रिज भयो भने के गर्ने, क्रेडिट गर्ने। त्यसै गरी अब यता हेरौँ लायबिलिटिज हेरौँ, लायबिलिटिज इन्क्रिज भयो भने के गर्ने, क्रेडिट गर्ने। यदि लायबिलिटिज डिक्रिज भयो भने के गर्ने, डेबिट गर्ने। त्यसै गरी अब एक्सपेन्सको हेरौँ, एक्सपेन्समा के हुन्छ भन्दाखेरि इन्क्रिज भयो भने के गर्ने, डेबिट गर्ने। र यदि डिक्रिज भयो भने के गर्ने, क्रेडिट गर्ने। त्यसै गरी अब यता इन्कममा हेरौँ, इन्कममा के छ भन्दाखेरि इन्क्रिज भयो भने के गर्ने, क्रेडिट गर्ने। र डिक्रिज भयो भने के गर्ने, डेबिट गर्ने। अब हामीले यहाँ चाहिँ सिमिलारिटी के हेर्न सक्छौँ भन्दाखेरि, अथवा यो फर्मुलाहरू चाहिँ याद गर्ने त्यस्तो खासै त्यस्तो टेन्सन जस्तो फिल भयो भने हामीले के गर्न सक्छौँ भन्दाखेरि एसेट्स र एक्सपेन्सहरूको एउटै छ, ठ्याक्क मिल्छ हाम्रो। र हाम्रो यता हेरौँ लायबिलिटिज र इन्कमको चाहिँ ठ्याक्कै मिल्छ त, हेरौँ है लायबिलिटिज र इन्कमको ठ्याक्कै मिल्छ। त्यसैले हामीले अब समरीमा कसरी हेर्नु भन्दाखेरि एसेट्स र एक्सपेन्सको जर्नल इन्ट्रीको इफेक्ट चाहिँ, डेबिट क्रेडिटको इफेक्ट चाहिँ सेम हुँदो रहेछ। बढ्दाखेरि डेबिट हुँदो रहेछ, घट्दाखेरि क्रेडिट हुँदो रहेछ। त्यसै गरी लायबिलिटिज र इन्कमको चाहिँ नि हाम्रो इफेक्ट चाहिँ के हुँदो रहेछ भन्दाखेरि क्रेडिट डेबिट, ठ्याक्क बढ्यो भने क्रेडिट गर्ने र घट्यो भने डेबिट गर्ने, ठ्याक्क याद गर्न सजिलो। त्यसैले एसेट्स र एक्सपेन्सको उस्तै इफेक्ट दिँदो रहेछ र इन्कमको र लायबिलिटिजको उस्तै इफेक्ट दिँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। यो चाहिँ हाम्रो रहेछ समरी। यो हाम्रो यति कुरा थाहा भयो भने हाम्रो चाहिँ नि जर्नल इन्ट्री हामीले मजाले पास गर्न सक्छौँ। अब त्यसपछि हामी अब एउटा एकदमै इम्पोर्टेन्ट कन्सेप्ट डुअलिटी कन्सेप्ट भित्र छिर्न गइरहेका छौँ। अब हामी यहाँ छौँ डुअलिटी कन्सेप्ट। यहाँ हेरौँ डुअलिटी कन्सेप्ट। अब यो डुअलिटी कन्सेप्ट र हामीले त्यो अघिको समरी बुझ्यौँ भने अब जर्नल इन्ट्री केही पनि छैन, एकदम सिम्पल छ, सिम्पल केही पनि छैन। अब डुअलिटी कन्सेप्टले के भन्छ भन्दाखेरि कुनै पनि ट्रान्जेक्सन हुन्छ नि, त्यो ट्रान्जेक्सनको चाहिँ नि डबल इफेक्ट हुन्छ। त्यो भनेको एउटा कुनै पनि ट्रान्जेक्सन भयो भने त्यसको डेबिट पनि हुन्छ र क्रेडिट पनि हुन्छ, दुइटै इफेक्ट हुन्छ। इफेक्ट पनि कस्तो भन्दाखेरि इक्वल इफेक्ट के दुइटैको भन्नाले अब म यहाँ भन्छु, पहिला यसको लेख्छु डुअलिटी कन्सेप्ट means अथवा states that भनौँ है, states that any financial transaction
transaction has two effect, two equal effect, two equal effects. तर इक्वल इफेक्ट्स तर इक्वल तर अपोजिट इफेक्ट क्या एउटाले डेबिट गर्छ अर्कोले क्रेडिट गर्छ. टु इक्वल इफेक्ट्स द्याट इज डेबिट एन्ड क्रेडिट. कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सन भयो भने, अब फाइनेन्सियल ट्रान्जेक्सन भनेको के भन्दाखेरि कुनै पनि ट्रान्जेक्सनमा यदि यो एसेट्स लायबिलिटी अनि हाम्रो म तल लेखिदिन्छु. फाइनेन्सियल ट्रान्जेक्सन भन्नाले कस्तो भन्दाखेरि कुनै पनि ट्रान्जेक्सनमा यदि एसेट्स लायबिलिटिज एक्सपेन्स र इन्कम इन्भल्भ हुन्छ भने त्यस्तो ट्रान्जेक्सनलाई फाइनेन्सियल ट्रान्जेक्सन भन्छ. यहाँ तल लेखिदिन्छु. त्यस्तो ट्रान्जेक्सन जसले एसेट्स लायबिलिटिज एक्सपेन्स र इन्कमलाई यसमा चाहिँ इफेक्ट गर्छ भने त्यसलाई हामीले फाइनेन्सियल ट्रान्जेक्सन भन्छ है. अब डुअलिटी कन्सेप्टले के प्रिस्क्राइब गर्यो, के स्टेट गर्यो भन्दाखेरि कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सन भयो भने त्यसको चाहिँ दुईटा इक्वल इफेक्ट हुन्छ. एउटा डेबिट हुन्छ र क्रेडिट हुन्छ. अनि यही कन्सेप्टबाट पछि बिस्तारै यो कन्सेप्ट विकास हुँदै जाँदाखेरि के थाहा पायो भन्दाखेरि हाम्रो जुन अकाउन्टिङ छ नि, यो जुन अकाउन्टिङ गर्छौँ अथवा अकाउन्ट राख्छौँ अथवा हाम्रो यसलाई जर्नल इन्ट्री गर्छौँ नि, यो जर्नल इन्ट्री अथवा होल अकाउन्टिङ गर्छौँ नि हामीले, अकाउन्टिङ गर्छौँ भन्दाखेरि यो भनेको हाम्रो केमा बेस हुन्छ भन्दाखेरि डबल इन्ट्री सिस्टम, डबल इन्ट्री सिस्टममा बेस हुन्छ. यो भनेको के भन्दाखेरि डबल इन्ट्री सिस्टम किन भयो भन्दाखेरि अब म यसको इक्जाम्पल दिएर बुझाउन गइरहेको छु है. अब डुअलिटी कन्सेप्टले के स्टेट गर्यो भन्दाखेरि त्यो फाइनेन्सियल ट्रान्जेक्सनमा चाहिँ दुईटा इक्वल इफेक्ट हुन्छ. त्यो भनेको डेबिट पनि हुन्छ र क्रेडिट पनि हुन्छ. त्यो भनेको सँगसँगै डेबिट पनि हुन्छ र क्रेडिट पनि हुन्छ भन्नु खोजेको. र यो डुअलिटी कन्सेप्टको मोडिफाई नै के भन्दाखेरि हाम्रो डबल इन्ट्री सिस्टम हो. यो भनेको दुईटा एन्ट्री गर्नुपर्ने हुन्छ. एउटा ट्रान्जेक्सनको दुईटा एन्ट्री भनेको त्यो एउटै एन्ट्रीमा चाहिँ दुईटा इफेक्ट दिएर क्या. अब म यहाँ हेर है, अब यहाँ के हेर्नु पर्यो भन्दाखेरि तपाईँहरूले इक्जाम्पल दिन्छु. यहाँ हेरौँ, मसिनरी पर्चेस्ड. अब यसलाई हेरौँ, म यसलाई यतै लेख्छु. मानव यहाँ हेरौँ, यसको इक्जाम्पल है, मसिनरी पर्चेस्ड ₹5,000. अब यहाँबाट चाहिँ हाम्रो जर्नल इन्ट्रीको चाहिँ बेसिक सुरु भयो है. अब यहाँबाट हामीले सुरुवात गर्छौँ. अब मसिनरी पर्चेस्ड ₹5,000. अब मैले अघि समरी लेखेको थिएँ, समरी एकचोटि याद हुनु है. समरीमा के छ भन्दाखेरि एसेट्सहरू इन्क्रिज भयो भने डेबिट गर्ने, घट्यो भने क्रेडिट गर्ने. सिमिलर हाम्रो एक्सपेन्सको पनि त्यही छ. त्यसै गरी लायबिलिटिज र इन्कमको भयो भने लायबिलिटिज र इन्कम चाहिँ बढ्यो भने क्रेडिट गर्ने र घट्यो भने डेबिट गर्ने. अब जस्तै मानौँ यहाँ मसिनरी पर्चेज ₹5,000 छ. अब एकचोटि यहाँ दिमागमा सोचौँ के हो, मसिनरी पर्चेज गरेको त्यो भनेको मसिनरी बढ्यो. अब यहाँ डबल डुअलिटी कन्सेप्ट भन्नाले अब दुईटा इफेक्ट देखाएको छु है म. के भन्दाखेरि मसिनरी बढ्यो, मसिनरी के भयो भन्दाखेरि बढ्यो. अब मसिनरी बढ्यो भने के हुन्छ त, मसिनरी बढ्यो भने के भयो, एसेट्स बढ्यो र एसेट्स बढ्यो भने के गर्ने, डेबिट गर्ने. एसेट्स बढ्यो भने डेबिट गर्ने. अब यहाँ एसेट्स भन्नाले पनि कुन एसेट्स बढ्यो त्यो पनि हेरौँ. एसेट्स त बढ्यो तर कुन एसेट्स बढ्यो, मसिनरी भन्ने एसेट्स बढ्यो नि त. त्यसैले अब के गर्ने भन्दाखेरि मसिनरी भन्ने एसेट्सलाई बढाउने. मसिनरी भन्ने एसेट्स बढ्यो, त्यसैले मसिनरी के भयो त, एसेट्स बढ्यो भने के गर्ने, डेबिट गर्ने. सिम्पल टर्ममा भनिरहेको छु, सिम्पल, एकदम सिम्पल. त्यसै गरी हामी तल जाउँ. अब यहाँ तल जाउँ भन्दाखेरि यहाँ तल लेख्छु म. अब मसिनरी बढ्यो, पहिलो डेबिट इफेक्ट आयो. यहाँ मैले के हाल्छु भन्दाखेरि दुईटा इफेक्ट हुन्छ, दुईटा इक्वल इफेक्ट. त्यो भनेको डेबिट त भयो, डेबिट भयो. कति रुपियाँले भयो, ₹5,000 डेबिट भयो. मानौ यहाँ ₹5,000 डेबिट भयो, मानौ ₹5,000 डेबिट भयो. अब त्यसै गरी सिमिलरली यहाँ हेरौँ, मसिनरी बढ्यो. अब मसिनरी पर्चेज गर्यो कति रुपियाँको, ₹5,000. अब के होला त, मसिनरी किन्यो. अब एउटा कुनै पसलमा गयो मसिनरी किन्यो. अब मसिनरी किन्यो भने के होला त, त्यसलाई सित्तैमा लैजानु त भन्दैन. अब हामीले पैसा तिर्यो होला होइन. अब पैसा तिर्यो भने के भयो त, क्यास घट्यो.
क्यास के भयो घट्यो, क्यास घट्यो भने के हुन्छ भन्दाखेरि एसेट्स घट्यो, एसेट्स घट्यो। अब एसेट्स घट्नु भनेको के भन्दाखेरि क्यास घट्नु जस्तै हो, एसेट भनेको क्यास हो, क्यास घट्यो। त्यसैले अब एसेट्स घट्यो भने के हुन्छ क्रेडिट हुन्छ। अब यहाँ क्रेडिट भयो, कतिले क्रेडिट हुन्छ 5000 नै हुन्छ भन्दाखेरि अब ड्युअलिटी कन्सेप्ट यहाँ प्रुभ भयो, दुईवटा इक्वल इफेक्ट हुन्छ तर अपोजिट हुन्छ, एउटा डेबिट हुन्छ र एउटा क्रेडिट हुन्छ। डेबिट क्रेडिट भनेको खासमा केही पनि होइन, यो प्लस माइनस जस्तै अकाउन्टको प्लस माइनस भन्ने जस्तै हो। अब यहाँ चाहिँ एसेट्सको केसमा डेबिट भनेको बढे जस्तो देखिन्छ, एक्सपेन्सको केसमा नै बढे जस्तो देखिन्छ, अनि एसेट्सहरू घट्यो भने अथवा एक्सपेन्सहरू घट्यो भने क्रेडिट देखिन्छ, त्यो भनेको एसेट्स अथवा एक्सपेन्स घट्यो जस्तो देखिन्छ होइन। त्यसैले यो कन्सेप्ट चाहिँ उयो हो, प्लस माइनस हो। अब डेबिट क्रेडिट त्यस्तै खालि नाम राखिदियो डेबिट र क्रेडिट है। त्यसै गरेर अब लाइबिलिटिज र इन्कमको लागि त्यसै गरी यदि बढ्यो भने हामीले क्रेडिट गर्छौँ, तर लाइबिलिटी र इन्कमको लागि के भन्दाखेरि पोजिटिभ मतलब प्लस गरेर जस्तो देखिन्छ। त्यसै गरी घट्यो भने चाहिँ हामीले डेबिट गर्छौँ, त्यहाँ चाहिँ घट्नु भनेको चाहिँ नेगेटिभ जस्तो देखिन्छ। त्यसैले डेबिट क्रेडिटमा खासै दिमाग नखेर गरौँ, त्यो भनेको खास केही पनि होइन, प्लस माइनस जस्तो नै हो। यो बुझ्यो होइन। एउटा अर्को इक्जाम्पल लेख्छु है मैले, यहाँ मसिनरी पर्चेज भयो है, इक्जाम्पल नम्बर 1 थियो। अब इक्जाम्पल नम्बर 2 लेख्छु अनि त्यसको ड्युअलिटी इफेक्ट हेर्छौँ। यही नै हो जर्नल एन्ट्री, केही पनि छैन, कस्तो सिम्पल थियो अहिले, यस्तो नै सिम्पल नै हुन्छ है। अब मानौँ अब मसिनरी पर्चेज भयो, मानौँ स्यालेरी पेड भनौँ है, अथवा अर्को इक्जाम्पल पनि यस्तै दियो, फर्निचर, आफै गर्नुहोस् है तपाईँहरूले। फर्निचर पर्चेस्ड, यसपछि स्यालेरीको इक्जाम्पल गरौँ, पर्चेस्ड रुपिज 6000 भनौँ यो है। अब फर्निचर पर्चेस गर्यो, अब सिम्पल छ, मैले अघि भनेको जस्तै के छ भन्दाखेरि फर्निचर भन्ने अब यहाँ डुअलिटी कन्सेप्ट, पहिलो इफेक्ट के देखिन्छ यहाँ, फर्निचर के भयो बढ्यो, फर्निचर पर्चेस गर्यो भने फर्निचर बढ्यो। फर्निचर बढ्नु भनेको के भन्दा एसेट्स बढ्नु जस्तो हो नि त, एसेट्स बढ्नु जस्तो हो, एसेट्स बढाए जस्तो भयो। र एसेट्स बढ्यो भने हामीले के गर्ने डेबिट गर्ने, कतिले गर्ने 6000 रुपियाँले गर्ने। 6000 रुपियाँको मसिन पायो नि त हामीले, 6000 रुपियाँ बराबरको मसिन भनौँ न। अनि अब अर्को इफेक्ट के भयो त, क्यास घट्यो, क्यास घट्यो। क्यास घट्नु भने के हो, एसेट्स घट्नु हो। एसेट्स घट्यो भने के गर्ने क्रेडिट गर्ने, कतिले गर्ने भन्दाखेरि 6000 रुपियाँले गर्ने, सिम्पल छ। यही नै छ जर्नल एन्ट्रीको फन्डा, एकदम सजिलो तरिकाले, सर्टकट एकदम सिम्पल तरिकाले गर्छ हामीहरूले यो हाम्रो अकाउन्टिङ क्वेसन मेथडबाट। अब हाम्रो एउटा अलि जो सजिलो क्वेसन भयो, अलिक चेन्ज गरौँ है, एसेट्स नदिएर एक्सपेन्सको कुरा हेरौँ है, सिम्पल छ, केही छैन। इक्जाम्पल नम्बर 3 हेरौँ है, इक्जाम्पल नम्बर 3 एक्सपेन्स पेड, सरी एक्सपेन्स भन्नाले स्यालेरी भनौँ है, स्यालेरी पेड रुपिज 10,000 ल्याउँ है। एउटा मान्छेको स्यालेरी 10,000 रहेछ भनौँ, त्यसलाई हामीले अर्गनाइजेसनले 10,000 रुपियाँ तिर्यो। अब यहाँ सोचौँ है एकचोटि डुअल इफेक्ट, यो डुअल इफेक्ट नै सोच्दै जाने, अनि हाम्रो ठ्याक्कै अस्ति हामीले गरेको जस्तै एसेट्स लायबिलिटिज एक्सपेन्स र इन्कममा के इफेक्ट दिन्छ सोच्ने, अनि ठ्याक्कै हाम्रो जर्नल एन्ट्री ठ्याक्कै प्रिपेयर हुन्छ है। अब यहाँ हेरौँ है, स्यालेरी पेड रुपिज 10,000, दिमागमा के आयो, पेड भन्यो, पेड भनेको के तिर्नु, त्यो भनेको पैसा तिरेको हो, पैसा तिरेको हो नि त, पैसा तिरेको, पैसा तिर्यो भने के हुन्छ क्यास बाहिर जाला, क्यास हाम्रो घट्यो हो कि होइन। एउटा इफेक्ट एकदम सिम्पल, किनकि यसले पे गरेको छ, त्यो भनेको पैसा तिरेको हो, पैसा तिरेको, यो भनेको क्यास घट्नु। अब क्यास घट्नु भनेको के हो त, क्यास घट्नु भनेको हाम्रो क्यास घट्नु भनेको एसेट्स घट्नु जस्तो हो, एसेट्स घट्नु, किनकि क्यास भनेको हाम्रो एसेट्स हो, र एसेट्स घट्यो भने हामीले के गर्छौँ क्रेडिट गर्छौँ, सिम्पल क्रेडिट भयो। अब हाम्रो स्यालेरी भनौँ, यहाँ स्यालेरी के तिरेको हो, स्यालेरी तिरेको, स्यालेरी तिर्नु भनेको के भन्दाखेरि हाम्रो स्यालेरी खर्च हो कि होइन, अर्गनाइजेसनको स्यालेरी त हामीले खर्च गरे हौँ, कुनै पनि अब हाम्रो इम्प्लोइले स्यालेरी तिर्यो भने स्यालेरी त खर्च हो भने स्यालेरी के भयो त, स्यालेरी इज एक्सपेन्स, स्यालेरी इज एक्सपेन्स। अब स्यालेरी भनेको एक्सपेन्स हो, र एक्सपेन्स तिर्नु भनेको हाम्रो खर्च बढे जस्तो देखिन्छ, भनेको स्यालेरी तिर्नु भनेको हाम्रो एक्सपेन्स बढ्नु हो,
एक्सपेन्स बढ्नु हो। एक्सपेन्स भन्नाले कुन स्यालेरी भन्ने एक्सपेन्स बढेको हो, स्यालेरी भन्ने एक्सपेन्स बढेको, त्यसैले हामीले के गर्ने डेबिट गरिदिने, सिम्पल। स्यालेरी भन्ने एक्सपेन्सलाई डेबिट गरिदिउँ, सिम्पल छ। यो हाम्रो एकदम सिम्पल कुरा हो। अब हाम्रो यहाँ एउटा डेबिट भयो, यहाँ क्रेडिट भयो, दुइटै 10,000 रुपियाँले भयो, 10,000 रुपियाँले भयो, यो पनि 10,000 रुपियाँले भयो। यो हाम्रो डबल इफेक्ट हेरेर छौँ है हामीले। यसपछि हामीले अब जर्नल इन्ट्री कसरी गर्ने भन्ने तरिका सिक्छौँ। यो चाहिँ हाम्रो एकदम सजिलो तरिकाले। अब हामीले डुअलिटी कन्सेप्ट बुझिसक्यो भने अब चाहिँ हामीले मेन जर्नल इन्ट्री भनेको के भन्ने कुरामा छिर्न गइरहेका छौँ, अगाडि बढ्न गइरहेका छौँ। जर्नल इन्ट्री कसरी हुन्छ भन्ने जस्तो लाग्यो होला तपाईँहरूलाई, एकदम सजिलो छ, त्यस्तो खासै प्रब्लम हुँदैन यसरी बुझ्यो भने। अब म यहाँ क्वेसनहरू लेख्न गइरहेको छु जर्नल इन्ट्रीको। अब चाहिँ हामीले जर्नल इन्ट्री सुरु गरौँ है ठ्याक्क। जर्नल इन्ट्री, अब जर्नल इन्ट्रीको एउटा सिम्पल फर्मेट हामी बनाउँछौँ। सिम्पल फर्मेट हाम्रो के हुन्छ भन्दाखेरि यसको फर्मेट भनेर बुझौँ पहिला है। फर्मेट, यसको फर्मेट बुझौँ। यसको फर्मेट सिम्पल छ, केही छैन। पहिला यहाँ लेख्ने जर्नल इन्ट्री, जर्नल इन्ट्री लेख्ने। अब जर्नल इन्ट्री त लेख्यौँ, तर अब जर्नल इन्ट्री कसको किताबमा, कुन संस्थाको किताबमा, जस्तै एबिसी भन्ने संस्थाको हो कि, डिइएफ भन्ने संस्थाको हो कि, अनि हाम्रो यो कोकोकोला संस्थाको हो कि, स्प्राइट संस्थाको हो कि भन्ने अब हामीले यहाँ हेर्छौँ है। अब एउटा त्यसैले यहाँ के लेख्छ भन्दाखेरि जर्नल इन्ट्री पछि इन द बुक्स अफ भनेर डट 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 गरिदिने। यो भनेर के भन्दाखेरि फलानाको किताबमा, जस्तै मानौ यहाँ एबिसी भन्ने कम्पनीको किताबमा, अथवा मानौ कोकाकोला भन्ने कोकाकोला कम्पनीको किताबमा, मतलब कोकाकोला कम्पनीले मेन्टेन गरेको जर्नल इन्ट्री हो भन्न खोजेको। मानौ सिम्पल भाषामा एबिसी भन्ने कम्पनीले मेन्टेन गरेको जर्नल बुक हो एउटा भन्ने सेन्समा यो लेख्नुपर्ने हुन्छ है। अब यसको चाहिँ एउटा सिम्पल फर्मेट छ, के छ भन्दाखेरि अब यस्तो गरौँ, यो पुरै म एकदम ठ्याक्क बनाइदिन्छु यो बोर्डभरि। लाइन तान्ने, यसमा चाहिँ नि डेट भनेर लेख्ने, यता एउटा डेट भयो, एउटा कलम डेटको लागि राख्ने, अर्को यहाँ पर्टिकुलर्स भनेर राख्ने। पर्टिकुलर्सको लागि अलि स्पेस बढी छोड्ने, डेटको लागि अलिक कम नै छोडे नि हुन्छ। त्यसै गरी यहाँ लेजर फोलियो, यसको म अहिले फुल फर्म लेखिदिन्छु। लेजर फोलियो भन्छ, एलएफ भन्छ यसलाई। त्यसै गरी अब यहाँ डेबिट कति गर्यौँ, कति पैसाको डेबिट गर्यौँ र कति पैसाको क्रेडिट गर्यौँ भनेर यहाँ डेबिट क्रेडिट भनेर लेखिन्छ। र यसलाई मैले यता चाहिँ मेटाइदिन्छु। यो चाहिँ हाम्रो यसको फर्मेट रहेको छ। अब यहाँ म मिनिङहरू लेखिदिन्छु, लेजर फोलियोको मिनिङ लेखिदिन्छु। अनि पर्टिकुलर्स भनेको चाहिँ ट्रान्जेक्सन भन्न खोजेको हो। यो पर्टिकुलर्समा चाहिँ हाम्रो जर्नल इन्ट्री गर्ने हो है। जस्तै मानौ अघि हामीले गरेको थियो एउटा इन्ट्री गरिदिन्छु है म। जस्तै मानौ यहाँ 1 नम्बरमा अब यहाँ एउटा इन्ट्री के छ भन्दाखेरि अब यहाँ मानौ 5 माघ, मानौ 5 माघको डेट 5 माघ छ है। 5 माघको दिन के भएको थियो भन्दाखेरि फर्निचर पर्चेज है। अघिकै एउटा इक्जाम्पल हो, फर्निचर पर्चेस्ड ₹5,000 थियो मानौ है। फर्निचर पर्चेज ₹5,000 थियो, एउटा ट्रान्जेक्सन हो नि त। अब यो ट्रान्जेक्सनमा के भयो भन्ने कुरा हामीले यहाँ पर्टिकुलर्समा लेख्न जरुरी हुन्छ है। अब यो ट्रान्जेक्सन कहिलेको हो, 5 माघको हो। हामी डेटमा कति लेख्छौँ, 5 माघ भनेर लेख्छौँ। 5 माघ भनेर लेखिसकेपछि अब पर्टिकुलर्समा हामीले अब यहाँ जर्नल इन्ट्री अब यहाँ हामीले पास गर्छौँ। अब हेरौँ यसको ड्युअल इफेक्ट हेरौँ। जहिले पनि डेबिट भन्ने माथि लेख्ने र क्रेडिट भन्ने कुरालाई तल लेख्छौँ है। अब फर्निचर पर्चेज भयो। अब फर्निचर पर्चेज भन्दा हामीले के गर्छौँ त, फर्निचर पर्चेज, फर्निचर भन्ने एसेट्स बढ्यो, त्यसैले हामीले के गर्छौँ, फर्निचर भन्ने एसेट्स बढ्यो, फर्निचर एसेट्स बढ्यो। यो बढ्यो भने हामीले के गर्छौँ, डेबिट गर्छौँ होइन। कतिले गर्छौँ, 5,000 रुपियाँले गर्छौँ। त्यसै गरी पैसा गयो भनेपछि क्यास भन्ने एसेट्स घट्यो, क्यास भन्ने एसेट्स घट्यो। एसेट्स घटेको हुनाले 5,000 रुपियाँ के हुने भन्दाखेरि क्रेडिट हुने भयो।
अब जहिले पनि हामीले जर्नल एन्ट्री लेख्दाखेरि कसरी लेख्छौँ भन्दाखेरि मानौँ यहाँ अब हेरौँ यो इक्जाम्पललाई हेरौँ। अब डेबिट के भइरहेछ, फर्निचर भन्ने एसेट्स डेबिट भइरहेछ र क्रेडिट के भइरहेछ, क्यास भन्ने एसेट्स क्रेडिट भइरहेछ भनेपछि अब यहाँ के लेख्ने भन्दाखेरि पहिला जहिले पनि डेबिट भन्ने कुरा लेख्ने अनि दोस्रोमा क्रेडिट भनेर पास गर्ने। जर्नल एन्ट्री पास गर्दाखेरि यस्तो फर्मेट हुन्छ। फर्निचर भन्ने अकाउन्ट भनेको खाता, फर्निचर भन्ने खाता चाहिने के भन्दाखेरि डेबिट भयो। अनि हाम्रो यहाँ 2 भनेर लेख्नुपर्छ, 2 क्यास अकाउन्ट। यो 2 भन्ने शब्द लेख्यो भने हामीले क्रेडिट लेख्न जरुरी हुँदैन, यो भनेको क्रेडिट नै हो है। यो फर्निचर भन्ने अकाउन्टलाई डेबिट गर्यो हामीले र क्यास भन्ने अकाउन्टलाई क्रेडिट गर्यो। कतिले 5000 रुपैयाँले अनि 5000 रुपैयाँले। यो हाम्रो यस्तो भयो। अब जर्नल एन्ट्रीको कसरी पास गर्ने भन्दाखेरि फर्निचर अकाउन्ट डेबिट भयो, यसरी फर्निचर अकाउन्ट फलानु अकाउन्टलाई डेबिट, यहाँ डेबिट लेख्ने अनि 2 भन्ने यसले चाहिने हाम्रो क्रेडिट नै जनाउँछ। त्यसै गरी फर्निचर अकाउन्ट डेबिट, 2 क्यास अकाउन्ट। अनि अकाउन्ट चाहिँ किन लेख्यो सर भन्ने जस्तो लाग्यो होला। अब अकाउन्ट चाहिँ किन लेख्यो, अकाउन्ट भनेको खाता। अब जस्तै मानौँ कुनै पनि संस्थाले चाहिने आफ्नो खाता बनाएको हुन्छ। अब मानौँ क्यास भन्ने खाता बनायो होला अनि फर्निचर भन्ने खाता बनायो होला। त्यो फर्निचर भन्ने खातामा फर्निचर आयो, मेरो संस्थामा आयो र कति फर्निचर छ वर्षको अन्तिममा भनेर हेर्नको लागि फर्निचर भन्ने अकाउन्ट बनाएको हुन्छ। आयो, फर्निचर बेच्यो, फर्निचर घट्दै गयो र लास्टमा कति फर्निचर बाँकी छ भनेर त्यसले खाता बनाएको हुन्छ। त्यसै गरी क्यास अकाउन्ट पनि त्यही, मेरो संस्थामा कति क्यास आयो, मतलब कहाँबाट क्यास आयो र कति क्यास गयो र लास्टमा मेरो वर्षको लास्टमा चाहिँ कति क्यास बाँकी छ भनेर हेर्नको लागि खाता मेन्टेन गरेको हुन्छ। त्यसलाई हामीले लेजर भन्छौँ। लेजर भन्ने टपिक हामीले यसपछि पढ्ने हुनाले मैले त्यसमा बढी कुरा केही छलफल गरिनँ। ठ्याक्क हाम्रो फर्मेट चाहिँ के भन्दाखेरि फर्निचर भन्ने अकाउन्टलाई डेबिट गरिदिने, यहाँ 2 भनेर लेख्ने, क्रेडिट भनेर लेख्नु पर्दैन, सिधै यहाँ 2 क्यास अकाउन्ट भनेर लेख्ने, 5000। अब यसको यहाँ कसरी पास गर्ने भन्ने जस्तो लाग्यो होला। यसरी पास गर्ने, फर्निचर अकाउन्ट डेबिट गरिदिने, कतिले 5000 रुपैयाँले हो। अब डेबिट कलममा लेख्ने, डेबिट हो नि त, यसैले डेबिट कलममा 5000 लेख्ने र 2 क्यास अकाउन्ट, क्यास अकाउन्ट क्रेडिट हो, त्यसैले क्रेडिट कलममा 5000 रुपैयाँ लेख्ने। यो हाम्रो भयो। अब यसपछि हाम्रो के हुन्छ भन्दाखेरि यसको मेन न्यारेसन, के गरेको हो त यो ट्रान्जेक्सन, के गरेको हो, ट्रान्जेक्सनमा के गरेको भन्ने कुरा बुझाउनु आवश्यक हुन्छ। त्यसैले हामीले के भन्छ भन्दाखेरि जहिले पनि बिङबाट सुरु गर्ने, यो चाहिँ कम्पलसरी यस्तो लेख्नै पर्छ है। यो न्यारेसन बिङबाट सुरु गर्ने र बिङ पछि चाहिँ हामीले यही कुरा लेख्दै हुन्छ। बिङ फर्निचर पर्चेस्ड, क्वेसनले जे भनेको छ त्यही, के गरेको त, फर्निचर किनेको हो, फर्निचर पर्चेस्ड। एकदम सिम्पल भाषा भन्नुपर्दा कसै अकाउन्ट नजान्ने मान्छेले हेऱ्यो भने पनि बुझ्नको लागि चाहिँ लेखेको न्यारेसनलाई हामीले भन्छौँ यो न्यारेसन। बिङबाट सुरु गर्ने, यो बिङबाट, BEINGबाट सुरु गर्ने। अब हाम्रो यसरी नै यो हाम्रो जर्नल एन्ट्री पास हुन्छ। यो फर्मेट भइहाल्यो। यो हामीले यसरी नै लेख्ने, डेबिट यहाँ लेख्ने अनि क्रेडिट लेख्नु पर्दैन, 2 भनेर लेख्यो भने त्यो क्रेडिट भनेर नै बुझिने गरिन्छ। र अनि यहाँ क्रेडिट कलममा 5000, डेबिटमा 5000 भयो। अनि न्यारेसन लेख्न नबिर्सिने है, न्यारेसन लेख्न नबिर्सिने, यो यसलाई न्यारेसन भन्छ। न्यारेसन लेख्न नबिर्सने, न्यारेसन लेख्न बिर्सनु हुँदैन है, न्यारेसन लेख्न जरुरी छ। अब यहाँ हेरौँ जर्नल एन्ट्रीमा मेन कुरा के रहेछ त भन्दाखेरि म यहाँ लेखिदिन्छु। यहाँ वाट इज इन्क्लुडेड इन जर्नल, जर्नलमा के कुरा इन्क्लुड हुन्छ त भन्ने कुरा म यहाँ लेख्न लागेको छु। पहिलो कुरा छुटाउने नभने डेट, डेट भनेको ट्रान्जेक्सनको डेट, ट्रान्जेक्सनको डेट। त्यसै गरी दोस्रोमा पर्टिकुलर्स, त्यसमा चाहिँ पास जर्नल एन्ट्री, पास जर्नल एन्ट्री, जर्नल एन्ट्री पास गर्ने कोलम हो। अथवा पर्टिकुलर्सलाई ट्रान्जेक्सन, के भयो त ट्रान्जेक्सन के भएको हो त भन्दाखेरि यहाँ फर्निचर अकाउन्ट फर्निचर किनेको र क्यास चाहिँ हाम्रो गएको, क्यास तिरेर फर्निचर किनेको भनेर जनाउने हाम्रो पर्टिकुलर कोलमले हो।
त्यसै गरी एलएफ भनेको लेजर फोलियो हो। लेजर फोलियो भनेको के भन्दाखेरि अब यस्तो जर्नल इन्ट्री त अहिले त धेरै गरेको होला, अनि जर्नल पछि हामीले लेजर बनाउँछौँ। लेजर भनेको हाम्रो खाता, मैले अघि भनिसकेँ खाता, एउटा खाता बनाउँछ। अब फर्निचर भन्ने खाता बनायो होला, क्यास भन्ने खाता बनायो होला, र त्यो लेजरमा चाहिँ कति लेजर नम्बर कतिमा छ भनेर हेर्नको लागि चाहिँ लेजर फोलियो बनाएको हुन्छ। जस्तै मतलब खाता नम्बर 1 मा छ कि खाता नम्बर 2 मा छ कि भनेर यसरी खातामा हेर्नको लागि चाहिँ यो कलम बनाएको हुन्छ र सिम्पल हुन्छ नि त। अब यहाँ मैले खाता नम्बर यति भनेर लेखिदियो भने ठ्याक्क फर्निचर भन्ने खाता कहाँ लेजर फोलियो कति नम्बरमा छ भनेर हेर्न सजिलो हुन्छ। जस्तै हाम्रो किताबमा पेज नम्बर दिएको जस्तै हो कि खाता नम्बर हो लेजर फोलियो भनेको है। 4 नम्बरमा हाम्रो डेबिट कोलम 5 नम्बरमा क्रेडिट कोलम र 6 नम्बरमा हाम्रो न्यारेसन भनेपछि हाम्रो यति 6वटा चिज चाहिँ जर्नलमा इन्क्लुड भएको हुनुपर्छ। यो चाहिँ एकदम कम्पलसरी नै हुन्छ है। यो चाहिँ हाम्रो एकदम सिम्पल छ। यति 6वटा चिज चाहिँ हुनैपर्छ भने जर्नल इन्ट्री बनाउँदाखेरि। यो हाम्रो छ जर्नलको फर्मेट, कसरी पास गर्ने, न्यारेसन कसरी लेख्ने। ल यो कलमहरूको मिनिङ चाहिँ मैले साइडमा लेखिदिएको छु। र यति कुराहरू हामीले जर्नलमा बनाउनु आवश्यक हुन्छ है। अब हामीले एउटा क्वेसन हेर्छौँ र एउटा क्वेसन हेरिसकेपछि यो लेक्चरलाई हामी यहीँ इन्ड गर्छौँ र अर्को क्लासमा चाहिँ हामीले फेरि अरू क्वेसनहरू लिएर आउँछौँ जर्नलको। यसको एउटा क्वेसन लेख्न गइरहेको छु म। अब त्यो चाहिँ लेखौँ है साइडमा। चाहिँ अहिले हामी यो हेर्दै बनाउँछौँ अहिले हामी यता फर्मेट। अब यहाँ हेरौँ, अब हामी जर्नल इन्ट्रीको एउटा सिम्पल क्वेसन गर्न गइरहेका छौँ र अब यो क्वेसन गरिसकेपछि हामीले बिस्तारै आफ्नो जर्नल इन्ट्रीमा लेभलहरू बढाउँदै जान्छौँ है। यो चाहिँ एकदम सिम्पल क्वेसन गर्ने छ र बिस्तारै हामीले अलि एक्सट्रिम लेभलको क्वेसनहरू गर्छौँ है। जस्तै मानौँ यो जर्नलाइज क्वेसन है। यो मैले लेखेँ, अब जर्नलाइज द फलोइङ ट्रान्जेक्सन्स मानौँ यो भएन। अब यहाँ हेर पहिलो नम्बरमा अथवा नम्बर नहालेर मैले डेट अनुसार लेख्छु है। मानौँ माघ 1 गते, माघ 1, माघ 2, त्यसरी माघ 3, माघ 4, माघ 5। अहिलेको लागि 5वटा ट्रान्जेक्सन लेख्न गइरहेको छु है। अब यहाँ के छ भन्दाखेरि ट्रान्जेक्सन पहिलाको अब यहाँ प्लान्ट एन्ड मसिनरी पर्चेस्ड ₹10,000। त्यसै गरी अर्को छ मानौ ब्याङ्क लोन टेकन ₹5,000। त्यसै गरी अर्को छ मानौ अरू ट्रान्जेक्सन लेखौँ। अब क्यास डिपोजिटेड इन्टु ब्याङ्क ₹6,000। त्यसै गरी कार पर्चेस्ड ₹4,000। त्यसै गरी लास्टमा एउटा इन्ट्री के लेखौँ त, ब्याङ्क लोन रिपेड लेखौँ है। ब्याङ्क लोन रिपेड, यहाँ माघमा चाहिँ नलेखौँ, ल माघै लेखौँ अहिले, छोडिदियो। रिपेड ₹3,000। यो चाहिँ हाम्रो एउटा सिम्पल क्वेसन रहेको छ र अब यो क्वेसनमा हामीले जर्नल इन्ट्री कसरी बनाउने भन्ने कुरामा गइरहेका छौँ र मैले यताको मेटायो भयो। यो कुरा हामीले ध्यान गर्नु पर्यो है। अब कसरी लेख्ने भन्ने कुरा अब यो छँदै नै छ है। अब यो क्वेसन हामी गर्न लागेका छौँ। ल अब क्वेसन सुरु गरौँ। अब मैले यो बोर्डलाई चाहिँ 2 भागमा डिभाइड गर्छु। मानौ यो चाहिँ नि जर्नलाइज द फलोइङ ट्रान्जेक्सन्स
अफ एबिसी प्राइभेट लिमिटेड। मानव एबिसी प्राइभेट लिमिटेड भन्ने कम्पनी रहेछ र त्यो कम्पनीको चाहिँ ट्रान्जेक्सनहरू यो हो र हामीले यो ट्रान्जेक्सनहरूको चाहिँ जर्नल इन्ट्री पास गर्नुपर्नेछ है। अब मैले यहाँ लेख्छु जर्नल इन्ट्री भनेर लेख्छु पहिला जर्नल इन्ट्री भनेर लेख्छौँ। अब कसको बुक्समा त एबिसी प्राइभेट लिमिटेडको बुक्समा है। त्यसै मैले यहाँ इन द बुक्स अफ एबिसी प्राइभेट लिमिटेड एबिसी प्राइभेट लिमिटेडको बुक्समा भनेर लेखेँ। अब हामीले त्यो अघि लेखेको 6वटा कुराहरू चाहिँ एकदम ध्यान गर्नुपर्ने हुन्छ। पहिलो कुरा रहेको छ डेट भनेर मैले यहाँ लेखिदिएँ। त्यसपछि हाम्रो डेटको लागि अलिक सानो ठाउँ छोड्ने र त्यसपछि हाम्रो पर्टिकुलर्सको लागि चाहिँ अलिक बढी ठाउँ छोड्ने र लेजर फोलियो जेनरली हाम्रो अहिले हामीले सिक्दाखेरि चाहिने यहाँ ब्ल्याङ्क नै हुन्छ त्यो पुरै कलम, त्यसैले सानो छोड्ने लेजर फोलियो भनेर लेख्ने। त्यसपछि हाम्रो रहेको छ डेबिट कलम र त्यसपछि रहेको छ क्रेडिट कलम र यसलाई यस्तो फर्मेटमा लाइन तानिहाल्ने टक्कसँग। तपाईँहरू चाहिँ स्केलले गर्नु होला। यहाँ चाहिँ अहिले मेरो स्केलले नगरेको हुनाले बाङ्गो जस्तो देखिन सक्छ, तर तपाईँले स्केल युज स्केल है। अब यो चाहिँ डेट भयो, यो पर्टिकुलर्स भयो, लेजर फोलियो और डेबिट क्रेडिट। अब हामी जान्छौँ पहिलो एन्ट्रीमा। अब मैले के लेख्छु भन्दाखेरि माघ 1 लेख्छु है। माघ 1 यो माघ 1 को ट्रान्जेक्सन रहेको छ, त्यसैले मैले माघ 1 लेखेँ। जहिले पनि यहाँ चाहिँ डेट चाहिँ क्रोनोलोजिकल अर्डरमा लग्ने, त्यो भनेको हाम्रो जस्तै पहिला माघ 1 गते आउला, त्यसपछि माघ 2 गते आउला, यस्तो नगर्ने कि माघ 5 गतेको ट्रान्जेक्सन पहिला अनि त्यसपछि माघ 4 गतेको अनि माघ 1 गते, यसरी चाहिँ नगर्ने। किनकि कहिले पनि जर्नल इन्ट्री गर्दाखेरि के ध्यान गर्ने भन्दाखेरि जसरी नै इन्ट्री अकर गरेको हुन्छ रियलिटीमा त्यसरी नै हामीले यो अकर गर्ने बित्तिकै इन्ट्री गर्ने हुनाले हाम्रो चाहिँ नि यो क्रोनोलोजिकल अर्डरमा हुन्छ है यो। अब यहाँ हेरौँ प्लान्ट एन्ड मसिनरी पर्चेज। अब हामीले सोच्ने डुअलिटी कन्सेप्ट। अब यहाँ यो चाहिँ रफ है, यो तपाईँहरूलाई यो रफ हो, यो मैले तपाईँहरूलाई बुझाउनको लागि एकदम कन्सेप्ट क्लियर गर्नको लागि गरिरहेको छु। नगरे नि हुन्छ, पछि हामी जसरी नै एडभान्स क्वेसनहरू आउँछ त्यति बेला हामीले यो रफ चाहिँ गर्दैनौँ है। अब मानौँ पहिलो इन्ट्री हेरेँ माघ 1 को प्लान्ट एन्ड मसिनरी पर्चेज ₹10,000 भनेको के भन्दाखेरि प्लान्ट एन्ड मसिनरी भन्ने चिज किनेछ। प्लान्ट एन्ड मसिनरी भनेको के भन्दाखेरि हाम्रो कुनै पनि मसिन्सहरू, त्यो भनेको हाम्रो एसेट्सहरू होइन। अब डुअलिटी कन्सेप्टले के भन्छ भन्दाखेरि दुईटा इफेक्ट हुन्छ, डेबिट र क्रेडिट इफेक्ट। अब यहाँ चाहिँ डेबिट के क्रेडिट के त्यो छुट्याउनु पर्यो भनेपछि अब हेरौँ यो एसेट्स हो, ठिक छ एसेट्स हो, एसेट्स किन्यो भनेको हाम्रो के भन्दाखेरि एसेट्स बढ्यो, त्यो भनेको प्लान्ट एन्ड मसिनरी। यो पहिलो इफेक्ट है, यो हेरेर डुअल इफेक्ट हेरिरहेको छौँ हामीले, डुअल इफेक्ट हेरिरहेको छौँ। यो फर्स्ट इफेक्ट के छ भन्दाखेरि हाम्रो प्लान्ट एन्ड मसिनरी बढ्यो। प्लान्ट एन्ड मसिनरी बढ्नु भनेको एसेट बढ्नु हो, एसेट बढ्यो र एसेट बढ्यो भने के गर्ने, हाम्रो अघि समरी लेखेको थियो मैले र हाम्रो हिजोको क्लास र अस्तिको क्लासमा हेरिरहेको छौँ हामीले। त्यसमा के छ भन्दाखेरि एसेट बढ्यो भने डेबिट गर्ने र दोस्रो इफेक्ट कहिले पनि दुईटा इफेक्ट हुन्छ। दोस्रो इफेक्ट के, किन्दाखेरि के पैसा गयो होला, पैसाको आउटफ्लो भएको होला भने चाहिँ पैसा के भन्यो भन्दाखेरि घट्ने भयो, पैसा घट्यो हाम्रो खातामा भन्दाखेरि एबिसी प्राइभेट लिमिटेड भन्ने कम्पनीले प्लान्ट एन्ड मसिनरी किन्यो, एसेट बढ्यो, डेबिट भयो। त्यसै गरी क्यास गयो, मतलब क्यास तिर्नु पर्यो होला कसैलाई भनेपछि क्यास चाहिँ गयो भन्नको मतलब एसेट घट्यो र एसेट घट्यो भने के गर्ने, क्रेडिट गर्ने। सिम्पल छ, यो दुईटा इफेक्ट भयो र दुईटा इफेक्टलाई हामीले अब जर्नलमा कसरी रेकर्ड गर्ने भन्दाखेरि अब हेर्नु डेबिट के छ, प्लान्ट एन्ड मसिनरी छ। फर्स्टमा के लेख्ने, प्लान्ट एन्ड मसिनरी अकाउन्ट डेबिट। अब डेबिट कतिले डेबिट गर्ने, 10,000 रुपियाँ डेबिट गर्ने, 10,000 रुपियाँ डेबिट गर्ने। टु के गर्ने भन्दाखेरि क्रेडिट केलाई भयो त, यो 2 लेख्यो नि पछाडि हामीले क्रेडिट लेख्नु जरुरी हुँदैन, 2 ले नै क्रेडिट भन्ने बुझाइहाल्छ। 2 क्यास अकाउन्ट, क्यास गयो नि त, क्यास अकाउन्ट यहाँ मैले क्रेडिट लेखेको छु। क्यास अकाउन्ट भनेपछि 10,000 रुपियाँले हाम्रो क्रेडिट कलममा 10,000 भनेर लेख्नु पर्यो, ठिक छ।
हाम्रो पहिलो इन्ट्री भयो। अनि त्यसपछि अब एउटा इम्पोर्टेन्ट कुरा, सबै हाम्रो साथीहरूले, भाइहरूले, बहिनीहरूले के गर्नुहुन्छ भन्दाखेरि न्यारेसन लेख्नु हुँदैन। न्यारेसन चाहिँ हामीले लेख्नु एकदमै इम्पोर्टेन्ट हुन्छ। किन भन्दाखेरि कसैले पनि हाम्रो यसरी यो जर्नल हेर्न लाग्यो भनेपछि के गरेको हो त्यो बुझ्नु पऱ्यो नि त। अब त्यो बुझ्नको लागि न्यारेसन लेख्नु जरुरी हुन्छ है। यहाँ बिङ अब जहिले पनि बिङबाट सुरु गर्ने, त्यसपछि जे लेखिने हुन्छ। जे लेखिने भन्नाले यो ट्रान्जेक्सन सम्बन्धी जे लेखिने हुन्छ। अब हामीले के लेख्छ भन्दाखेरि यही सेम यही सार्दै नै हुन्छ। प्लान्ट एन्ड मसिनरी पर्चेस्ड, बिङ प्लान्ट एन्ड मसिनरी पर्चेस्ड। यहाँ हाम्रो पहिलो रेकर्ड भयो। यो पहिलो रेकर्ड भयो, टिक लगाइदिएँ है मैले। यो हाम्रो फर्स्ट इन्ट्री भयो। अब दोस्रो इन्ट्री के छ, माघ 2 गतेको। माघ 2 गते। अब माघ 2 गतेको इन्ट्री हेर्छौँ हामीले है। अब माघ 2 गतेको इन्ट्री चाहिँ के हुन्छ भन्दाखेरि फेरि हामीले डुबल इफेक्ट हेर्नुतिर जान्छौँ है। अब रफमै लेख्छु मैले, यो तपाईँहरूले लेख्नु जरुरी छैन, खालि मैले बुझाउनको लागि मात्रै गरिरहेको छु है। पछि हामीले दिमागमै गर्छौँ, यो लेख्नु जरुरी हुँदैन। अब दोस्रो यसको चाहिँ डबल इफेक्ट के हुन्छ भन्दाखेरि अब यहाँ है डुअल इफेक्ट हेरौँ है। डुअल इफेक्ट। अब पहिलो इफेक्ट, फर्स्ट इफेक्ट के होला, ब्याङ्क लोन टेकन। ब्याङ्क लोन लियो भन्नाले ब्याङ्क लोन लियो। ब्याङ्क लोन भनेको के हो, हाम्रो लायबिलिटी, हामीले तिर्नुपर्ने। ब्याङ्कले पैसा लैछ तर तिर भनेर हामीलाई ब्याङ्क लोन दियो भनेपछि अब यहाँ हेरौँ, ब्याङ्क लोन दियो भन्दाको त ब्याङ्क लोन, ब्याङ्कलाई तिर्नुपर्ने दायित्व क्रिएट भयो नि त हाम्रो। त्यो भनेको अब यहाँ लेखौँ, ब्याङ्कलाई तिर्नुपर्ने लायबिलिटी क्रिएट भयो। त्यो भनेको लायबिलिटी बढ्यो। कुन शीर्षकमा, कुन हेडिङमा बढ्यो, ब्याङ्क लोन भन्ने हेडिङमा बढ्यो नि त। त्यसरी अब यहाँ ब्याङ्क लोन बढ्यो, ब्याङ्क लोन भन्ने चाहिँ बढ्यो। त्यो भन्नाले हाम्रो क्रेडिट, किन भन्दाखेरि लायबिलिटी बढ्नु भनेको क्रेडिट इफेक्ट दिन्छ। त्यसरी लायबिलिटी बढ्नु भनेको क्रेडिट भयो। यो भनेको फर्स्ट इफेक्ट भयो। र अब हामी सेकेन्ड इफेक्ट हेर्छौँ। सेकेन्ड इफेक्ट के छ भन्दाखेरि अब ब्याङ्क लोन लियो र ब्याङ्क लोन लियो भने के हुन्छ, यसरी सोचौँ, मजाले सोचौँ, दिमागमा सोचौँ। के छ भन्दाखेरि ब्याङ्क लोन लायबिलिटी त क्रिएट भयो, तर ब्याङ्क लोन लियो भने के हुन्छ, पैसा पनि त आयो होला भनेपछि पैसा आयो। पैसालाई हामीले के भन्छ भन्दाखेरि अब यहाँ हेरौँ, के छ भन्दाखेरि पैसा आयो, पैसा भनेको क्यास हो होइन। तर के छ भन्दाखेरि ब्याङ्कले लोन दिँदाखेरि कसरी दिन्छ भन्दाखेरि, जस्तै राम भन्ने मान्छेले नबिल ब्याङ्कबाट लोन लियो भनौँ, नबिल ब्याङ्कबाट लोन लियो भनेपछि अब राम भन्ने मान्छेले नबिल ब्याङ्कबाट लोन लिनु पर्यो भने यो ब्याङ्कले के गर्छ भन्दाखेरि राम भन्ने मान्छेको खातामा हालिदिन्छ। त्यो भनेको राम भन्ने मान्छेको खातामा हाल्नु भनेको रामको ब्याङ्क ब्यालेन्स बढ्नु हो कि होइन। भनेपछि त्यस्तै हुन्छ यहाँ पनि, ब्याङ्क लोन लिँदाखेरि त्यो यो एबिसी भन्ने कम्पनीको खातामा पैसा हालिदिन्छ ब्याङ्कले भनेपछि ब्याङ्क ब्यालेन्स बढ्छ, ब्याङ्क ब्यालेन्स इन्क्रिज। र ब्याङ्क ब्यालेन्स इन्क्रिज भयो भनेको एसेट बढ्नु हो, र एसेट बढ्यो भने के हुन्छ, डेबिट हुन्छ। सिम्पल। भनेपछि अब यहाँ के छ भन्दाखेरि डेबिट के भयो, पहिला हामी जहिले पनि डेबिट कुरा लेख्छौँ है। के डेबिट लेख्ने, ब्याङ्क अकाउन्ट डेबिट। ब्याङ्क भन्ने खाता बढ्यो, के गरे होइन, ब्याङ्क ब्यालेन्स बढ्नु, त्यो भनेको हाम्रो ब्याङ्क भन्ने खाता बढ्यो, चल डेबिट भयो। टु के त, टु के भन्दाखेरि अब क्रेडिट के भयो त, ब्याङ्क लोन भन्ने खाता क्रेडिट भयो। खाता भन्नाले अकाउन्ट भनेको खाता है, लेजर। त्यो ब्याङ्क लोन भनेपछि टु ब्याङ्क लोन भयो, टु ब्याङ्क लोन। सिम्पल छ कुरो, यो क्रेडिट भयो, यो डेबिट भयो। अब ब्याङ्कमा कति भयो, 5000 रुपियाँ भयो, 5000 रुपियाँ भयो। र तल यहाँ ब्याङ्क लोनमा पनि 5000 रुपियाँ भयो। ठिक छ, सिम्पल। अब हाम्रो सेकेन्ड इन्ट्री पनि सक्यो। अब क्यास डिपोजिटेड इन्टु ब्याङ्क। अब यसको इन्ट्री हेरौँ। अब हामीहरूले
ए सरी, एउटा कुरा बिर्सेँ, जस्तै म पनि बिर्सेँ अहिले, त्यसैले सबैजना बिर्सिनुहुन्छ। न्यारेसन लेख्न चाहिँ नबिर्सिनु होला है। यहाँ बी के लेख्ने, ब्याङ्क लोन टेकन, सेम यही सारिदिउँ, ब्याङ्क लोन टेकनसँग सारिदिउँ, ब्याङ्क लोन टेकन, ब्याङ्क लोन टेकन, ठिक छ, सक्यो। अब हामी थर्ड नम्बरको इन्ट्रीमा हेरौँ। त्यो कहिलेको इन्ट्री छ, माघ 3 को इन्ट्री छ है, माघ 3, ठिक छ। अब यहाँ के छ भन्दाखेरि क्यास डिपोजिटेड इन्टु ब्याङ्क ₹6000। अब ब्याङ्कमा के भन्दाखेरि क्यास डिपोजिट गर्यो, ठिक छ, क्यास डिपोजिट भयो। सोचौँ यसको डबल इफेक्ट के हुनसक्छ त, सोचौँ के हुनसक्छ, सोचौँ सबैजना, यसको के होला त। अब क्यास डिपोजिट गरेँ मैले, अब एक्जाम्पल लिउँ, राम भन्ने मान्छे छ मानौँ, नत्र यही कम्पनीको इक्जाम्पल लिए नि हुन्छ। एबिसी भन्ने कम्पनी छ, एबिसी भन्ने कम्पनी छ। अब एबिसी भन्ने कम्पनीले क्यास ब्याङ्कलाई दियो, यही भयो होला। क्यास लगेर गयो एउटा सुटकेसमा, जस्तै फिल्महरू हुन्छ नि सुटकेसमा लगेर जान्छ नि, त्यसरी एउटा सुटकेसमा पैसा लगेर गयो। हुन त अब तिमीहरू भन्ला ₹6000 छ, के सुटकेसमा लग्यो होला र होइन। ल ठिक छ, क्यास हातमा समातेर अथवा पर्समा हालेर लगेर गयो है, पर्समा हालेर लगेर ब्याङ्कलाई दियो, क्यास दियो। र ब्याङ्कलाई दिएपछि के गर्छ, ब्याङ्कले एउटा मान्छे बसेको हुन्छ ब्याङ्कमा, त्यहाँ अपरेटर, त्यसले के गर्छ, टक टक इन्ट्री गर्छ, इन्ट्री आफ्नो अकाउन्टमा इन्ट्री गर्छ र आफ्नो ब्याङ्क ब्यालेन्स चाहिँ हाम्रो बढ्छ त्यसपछि होइन। ब्याङ्कमा पैसा गयो भनेपछि ब्याङ्क ब्यालेन्स बढ्यो, ब्याङ्क ब्यालेन्स बढ्यो भन्नाले अब पहिलो इफेक्ट हेरौँ है। फर्स्ट इफेक्ट के होला भन्दाखेरि हाम्रो हातमा भएको पैसा, हातमा भएको पैसा ब्याङ्कलाई दियौँ, ठिक छ। हामीले हातमा भएको पैसा ब्याङ्कलाई दियौँ है। ओके, ठिक छ। त्यसपछि के भयो भन्दाखेरि ब्याङ्कलाई पैसा दियो भने के भन्दाखेरि हाम्रो क्यास चाहिँ, हाम्रो हातमा जुन क्यास थियो त्यो क्यास त घट्यो। अब क्यास चाहिँ घट्यो, क्यास घट्नु भनेको एसेट घट्नु हो, एसेट घट्यो। एसेट घट्यो भने के इफेक्ट दिन्छ भन्दाखेरि हाम्रो क्रेडिट इफेक्ट दियो। त्यसै गरी सेकेन्ड इफेक्ट हेरौँ। अब सेकेन्ड इफेक्ट, अब मैले ब्याङ्कलाई पैसा दियो भने मेरो खातामा ब्याङ्कले पैसा हालिदिन्छ, त्यसपछि के हुन्छ, हाम्रो ब्याङ्क ब्यालेन्स बढ्छ। त्यो भनेको ब्याङ्क ब्यालेन्स बढ्यो, ब्याङ्क ब्यालेन्स बढ्यो। ब्याङ्क ब्यालेन्स बढ्नु भनेको के भन्दाखेरि एसेट बढ्नु जस्तो हो, र एसेट बढ्यो भने के हुन्छ, डेबिट हुन्छ, सिम्पल। अब यो दुईवटा इफेक्टलाई नै हामीले के भन्दाखेरि यहाँ रिप्रेजेन्ट गर्छौँ। के इफेक्ट छ भन्दाखेरि पहिला के छ, डेबिट के छ हेरौँ, डेबिटलाई हेरौँ पहिला। ब्याङ्क ब्यालेन्स डेबिट छ, त्यो भनेको ब्याङ्क अकाउन्ट डेबिट भयो, ब्याङ्क अकाउन्ट डेबिट। हाम्रो ब्याङ्क बढ्यो, ब्याङ्क बढ्यो त्यसले डेबिट भयो। कति रुपियाँले भन्दाखेरि ₹6000, ₹6000 टु के गर्ने भन्दाखेरि टु क्यास अकाउन्ट। क्यास चाहिँ हाम्रो घटेको, किनकि हाम्रो हातमा भएको पैसा चाहिँ ब्याङ्कमा जम्मा गऱ्यौँ, त्यसैले टु क्यास अकाउन्ट। कति रुपियाँले, ₹6000। र हामीले के लेख्यौँ भन्दाखेरि बिङ ये लेखौँ, क्यास डिपोजिटेड इन्टु ब्याङ्क, क्यास डिपोजिटेड इन्टु ब्याङ्क भनौँ, ठिक छ। यो पनि हाम्रो भयो, नरेसन सहित हो। थर्ड इन्ट्री पनि सक्यो। अब त्यसपछि हाम्रो फोर्थ इन्ट्री छ, फोर्थ इन्ट्री हेरौँ। अब फोर्थ इन्ट्री हेरौँ। फोर्थ इन्ट्री पनि पहिलो इफेक्ट के हुन्छ, फर्स्ट इफेक्ट यो चाहिँ तपाईँहरूले आफै पनि गर्न सक्नुहुन्छ है, कार पर्चेसको, किनकि सेम यो हाम्रो फर्स्ट इन्ट्री जस्तै छ। कार भनेको एसेट हो, र त्यसै गरी कार भनेको एसेट हो, कार भनेको एसेट हो। त्यसैले अब कार किन्यो भने के हुन्छ, हाम्रो एसेट बढ्छ, कार बढ्यो, त्यो भनेको एसेट बढ्नु जस्तो हो। र एसेट बढ्यो भने के गर्ने, डेबिट गर्ने, ठिक छ, डेबिट इफेक्ट आयो। अब क्यास पर्चेस गऱ्यो भने पैसा गयो होला भनेपछि सेकेन्ड इफेक्ट भनेको के हुन्छ भन्दाखेरि अब क्यास चाहिँ के भन्दाखेरि घट्यो,
क्यास घट्यो भनेको एसेट घट्ने जस्तो हो। एसेट घट्यो भने क्रेडिट गरिदिने, सिम्पल। अब यो दुईवटा इफेक्टलाई हामीले यहाँ देखाइदिन्छौँ जर्नलमा। अब मार्च कति कतिको ट्रान्जेक्सन हो, 4 गतेको ट्रान्जेक्सन हो। के हुन्छ भन्दाखेरि कार अकाउन्ट डेबिट, कार भन्ने खातालाई बढाउने टु क्यास अकाउन्ट। क्यास घट्यो हाम्रो, क्यास क्रेडिट भयो। कति रुपियाँ भन्दाखेरि 4000 रुपियाँले भयो। भनेपछि 4000 डेबिट भएको छ र 4000 क्रेडिट भएको छ। यो कुराको र हाम्रो अब यहाँ न्यारेसन के लेख्नु भन्दाखेरि बिङ कार पर्चेस्ड र हाम्रो यो 4 नम्बरको इन्ट्री पनि सक्यो है। अब लास्टको इन्ट्री छ, एकदम सजिलो। डुअल इफेक्ट के हुन्छ भने र त्यो इफेक्ट अनुसार हाम्रो जर्नल इन्ट्री ठ्याक्कै नै बनि नै हाल्छ है। अब हाम्रो इन्ट्री छ 5th वाला, मार्च 5 गतेको ट्रान्जेक्सन। अब यहाँ यसको डुअल इफेक्ट के हुन्छ, डुअल इफेक्ट हेरौँ है। अब यो हेरौँ, मजाले एकदम ध्यान दिएर हेरौँ है। अब एकदम ध्यान दिएर यसको इन्ट्री हेरौँ। अब यसको इन्ट्री के हुन्छ त, ब्याङ्क लोन रिपेड। अब यहाँ हेरौँ, ब्याङ्क लोन तिर्यो कति रुपियाँ, 3000 रुपियाँ। यो ब्याङ्क लोन कहाँ अगाडि हामीले देखेका थियौँ, अगाडि पनि देखेका थियौँ, यहाँ देखेका थियौँ है। कति लिएको थियो, 5000 रुपियाँ लिएको थियो र तिर्यो कति, 3000 रुपियाँ। यही लोन लिएको तिरेको त होला नि होइन। 3000 चाहिँ अहिले तिर्यो, अब 2000 चाहिँ पछि जहिले पनि तिर्न सक्छ यसले। त्यो पछि तिर्यो होला, अहिले त्यो दिएको छैन हामीले त्योसँग सरोकार पनि भएन। अब यहाँ हेरौँ, यो 5000 मध्ये 3000 रुपियाँ तिर्यो है। अब तिरेको इन्ट्री हेरौँ है। अब ब्याङ्क लोन तिर्यो होला, ठिक छ। अब एबिसी भन्ने कम्पनी गयो ब्याङ्कमा। यसलाई चाहिँ दुई तरिकाले सोच्न सकिन्छ हेरौँ है। अब जुन इन्ट्री गरे पनि ठिकै हुन्छ। अब एबिसी भन्ने कम्पनी चाहिँले गयो ब्याङ्कमा, ठिक छ, मैले ब्याङ्क लोन तिरेँ भन्छ। अनि फर्स्ट इफेक्ट के आउँछ भन्दाखेरि ब्याङ्क लोन तिर्यो, ब्याङ्क लोन पेड भनेपछि हाम्रो ब्याङ्क लोन भन्ने दायित्व थियो, दायित्व घट्यो। तर कतिले घट्यो भन्दाखेरि 3000 रुपियाँले घट्यो। 2000 को दायित्व बाँकी नै छ, किनकि 5000 को लोन लिएको थियो है। अहिले चाहिँ त्यो हामीसँग त्योसँग सरकार भएन हाम्रो। हामीले खालि के भन्दाखेरि ब्याङ्क लोन दायित्व घट्यो, कति घट्यो भन्दाखेरि 3000 रुपियाँ बराबर भयो। ब्याङ्क लोन पेड त्यो भनेको हाम्रो लायबिलिटी घट्यो, लायबिलिटी घट्यो भनेको के भन्दाखेरि डेबिट इफेक्ट दिन्छ है। यो डेबिट गरिदिनु पहिलो इफेक्ट भयो। र सेकेन्ड इफेक्टमा चाहिँ हामीले अब मजाले सोचौँ के छ भन्दाखेरि हाम्रो एउटा सेन्स के हुनसक्छ भन्दाखेरि ल ब्याङ्कमा गयो, ब्याङ्कमा पैसा दियो, ल पैसा दिएर लोन तिर्यो, ठिक छ, ओके, पैसा दियो होला, ठिक छ। यहाँ लेखौँ क्यास पेड, पैसा दियो होला। अनि पैसा दिएर चाहिँ भन्दाखेरि आफ्नो लोन चाहिँ चुक्ता गर्यो होला, अथवा त्यो लोन चाहिने 3000 को सेटलमेन्ट गर्यो होला भन्ने कुरा बुझ्छौँ, ठिक छ। क्यास पेड भनेपछि एसेट घट्यो, क्यास भन्ने एसेट घट्यो र यसलाई हामीले क्रेडिट गरिदियौँ, ठिक छ। त्यो भन्नको मिनिङ के भन्दाखेरि ब्याङ्क लोन अकाउन्ट डेबिट टु क्यास अकाउन्ट गर्न मिल्यो। एउटा सोच यो हुन्छ, ठिक छ, यो पनि ठिकै हो, यो एउटा जर्नल इन्ट्री हो। तर म चाहिँ यो फलो गर्दैन, म चाहिँ अर्कै कुरा फलो गर्छु। त्यो अर्को कुरा के भन्दाखेरि यो पनि ठिक छ, तर अब सेकेन्ड इफेक्ट मैले यस्तो दिँदैन, अर्को दिन्छु। के दिन्छु भन्दाखेरि अब हेरौँ, किनकि मैले अगाडि ब्याङ्क लोन ब्याङ्क भन्ने खातामा यहाँ है ब्याङ्क अकाउन्ट डेबिट गरेका थियौँ नि त। मैले आफ्नो खातामा नै त्यो पैसा ब्याङ्कले मलाई हालिदिएको थियो भनेपछि म त्यो पैसा आफ्नै खातामा हाल्छु र त्यो मेरो खाताबाट आफै ब्याङ्कलाई काट्छ, त्यो ब्याङ्कले आफै काट्छ होला 3000 रुपियाँ भनेर। त्यस्तो सोचले हामी अगाडि बढ्छौँ है। किन भन्दाखेरि अब अकाउन्टमा एउटा सिद्धान्त के छ भन्दाखेरि कन्सिस्टेन्सी भन्ने एउटा प्रिन्सिपल फलो गर्नुपर्ने हुन्छ क्या। कन्सिस्टेन्सी कुन सेन्समा भन्दाखेरि अगाडि हामीले ब्याङ्क भन्ने अकाउन्ट नै डेबिट गरेका छौँ, किनकि ब्याङ्कले नै मेरो खातामा जम्मा गरिदिएको होला भनेर। अब चाहिँ मैले के गर्छु भन्दाखेरि ल ठिक छ, मेरो खातामा जम्मा गरेको थियो, त्यसैले म के गर्छु भन्दाखेरि एबिसी कम्पनी भन्ने म ब्याङ्क जान्छु, आफ्नो खातामा पैसा हाल्छु, मतलब मेरो ब्याङ्क ब्यालेन्स बढ्छ, ठिक छ। त्यति बेला चाहिँ बढ्ला र मेरो ब्याङ्क ब्यालेन्सबाट नै त्यो ब्याङ्कले पैसा काटेको होला भन्ने एजम्सन लिन्छु होइन। भने चाहिँ त्यस्तो केसमा के हुन्छ भन्दाखेरि
अब मैले ब्याङ्कबाट तिरेँ होला नि त, त्यसैले ब्याङ्क ब्यालेन्स के भन्दाखेरि मेरो घट्यो। ब्याङ्क ब्यालेन्स के भयो भन्दाखेरि घट्यो, र ब्याङ्क ब्यालेन्स घट्नु भनेको एसेट घट्नु हो। एसेट भन्दाखेरि क्रेडिट गरिदिने। म चाहिँ यो एप्रोच लिएर अगाडि बढ्छु है, कन्सिस्टेन्सी प्रिन्सिपल फलो गर्नको लागि। अगाडि पनि ब्याङ्क अकाउन्ट डेबिट गरेको हुनाले है। अब यहाँ के छ भन्दाखेरि माघ 5 मा है, माघ 5 मा के इन्ट्री गर्ने भन्दाखेरि अब यहाँ ब्याङ्क लोन अकाउन्ट डेबिट गरिदिउँ, ब्याङ्क लोन अकाउन्ट डेबिट गरिदिउँ टु केलाई क्रेडिट गर्ने, ब्याङ्कलाई क्रेडिट गर्ने, ब्याङ्क अकाउन्ट कति रुपियाँले 3000 रुपियाँले, 3000 रुपियाँ, 3000 रुपियाँ। अब यहाँ चाहिँ यसको नरेसन के लेख्ने भन्दाखेरि बिङ, अब सेम यही हालिदिउँ, ब्याङ्क लोन रिपेड, बिङ ब्याङ्क लोन रिपेड। यसरी नै हाम्रो चाहिँ सिम्पल तरिकाले यो 5वटा ट्रान्जेक्सन नै हामीले रिकर्ड गरिसक्यो, जर्नल इन्ट्री नै बनाइसक्यो हामीहरूलाई। एकदम सिम्पल छ, त्यस्तो खासै अप्ठ्यारो छैन। यसरी नै अब हामीले अगाडि हाम्रो लेक्चरमा बढ्दै जाँदाखेरि अब अलि च्यालेन्जिङ क्वेसनहरू 1 स्टेप अप क्वेसनहरू गर्दै जान्छौँ। यो चाहिँ एकदम सिम्पल क्वेसन थियो, र यसै गरी आजको लेक्चरलाई हामी यहाँ नै टुङ्ग्याउन चाहन्छु म चाहिँ अब होइन। यसपछि हामीले अगाडि बढ्दै गर्छौँ। हस् त, भिडियो हेरेकोमा सबैले भाइ बहिनीहरूलाई थ्याङ्क यू, धन्यवाद भन्न चाहन्छु। हस् त, नमस्ते।